नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। न्यायपालिकाको विवाद झन जटिल बन्दै। प्रधान न्यायाधीश जबराले न्यायपालिका र कार्यपालिका बीचको सीमा रेखालाई समाप्त पारेको वरिष्ठ अधिवक्ताहरूको भनाई। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा विद्यार्थी संगठनद्वारा ओइल निगम घेराउ। मूल्यवृद्धिले जनता मारमा परेको उपभोक्ता मञ्चको भनाई। एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर नै चलेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। गठबन्धन चुनावसम्मै जाने स्पष्ट। म्यानमारको सैनिक अदालतद्वारा अमेरिकी पत्रकारलाई 11 वर्षको जेल सजाय। सेना विरुद्ध सर्वसाधारणलाई उक्साएको आरोप। र शहीद स्मारक ए डिभिजन लिगका लागि एन्फाद्वारा टिकट दर निर्धारण। धेरै दर्शक लक्ष्य राखेर मूल्य घटाइएको जानकारी। अब पूरा समाचार। न्यायपालिकामा देखिएको विवाद पछिल्ला दिनहरूमा झनै जटिल बन्दै गएको छ। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आन्दोलनरत कानुन व्यवसायीहरूले विरोधका कार्यक्रमलाई थप सशक्त बनाउँदै लगेका छन्। न्यायको मन्दिर मानिने सर्वोच्च अदालतको आँगनमा हिजो आज दिनहुँ कालो कोडधारी कानुन व्यवसायीहरूले धरनासहित विरोधका कार्यक्रमहरू गर्दै आएका छन्। न्यायालयको सेवा प्रभावित हुने गरी आन्दोलन जारी राखेका कानुन व्यवसायीहरूले शुक्रबार प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउन सर्वोच्चको मूल गेटमै धरना समेत दिए। तर प्रधान न्यायाधीश जबराले अदालतको मूल गेट अगाडि धरनामा बसेका कानुन व्यवसायीहरूलाई छल्दै महान्यायाधिवक्ताको कार्यालयसँगैको गेटबाट अदालत प्रवेश गरे। प्रधान न्यायाधीश जबराले चोर बाटोबाट अदालत प्रवेश गरे पनि कुनै पनि काम गर्न नसक्ने आन्दोलनरत कानुन व्यवसायीहरूले बताएका छन्। बिचौलियाको बलमा प्रधान न्यायाधीश जबराले आन्दोलनमा हस्तक्षेप गरेको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनुभयो। कुनै किसिमको हस्तक्षेप हुन थाल्यो भने त्यो बेलामा प्रधान न्यायाधीशको मात्र होइन, जसले हस्तक्षेप गराउँछ उसको विरुद्धमा पनि बार जनताहरू उत्रिन सक्दछ, विचार गर्नुहोला। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हरिहर दाहालले कानुन व्यवसायीहरूको आन्दोलनको जरभाटाले न्यायपालिकाको विकृतिलाई हटाउने दावी गर्नुभयो। अहिलेको आन्दोलन उत्कर्षमा पुगी राजनैतिक दलहरू पनि बोल्न बाध्य हुने दाहालको भनाइ छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबराले न्यायालयको चिरहरण गरेको आरोप लगाउनु भएको छ। अधिवक्ता थापाले प्रधान न्यायाधीश जबराबाट पैसाको आडमा न्यायको बन्ध्याकरण गर्ने काम भएकाले प्रधान न्यायाधीशको बहिर्गमन हुने निश्चित भएको बताउनुभयो। प्रधान न्यायाधीशलाई न्याय दिने अधिकार हुने भए पनि न्यायको खरिद बिक्री गर्न नहुने थापाको भनाइ छ। सर्वोच्च अदालतलाई बन्ध्याकरण गर्ने काम कसैले गरेको छ भने प्रधान न्यायाधीशले गरेको छ। बन्ध्याकरण भनेर भनेको एउटा जसरी न्याय हिँड्नु पर्ने हो त्यो न्यायलाई त्यो न्यायको बाटो दिएको छैन। त्यसकारण तपाईले बन्ध्याकरण गर्नुभएको हुनाले तपाईले जुन बन्ध्याकरणको औजार राख्नु भएको छ त्यो औजार सहित फाल्नको लागि म तमाम कानुन व्यवसायीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। प्रधान न्यायाधीश जबराले न्यायालयको नेतृत्व गर्न नसकेको भन्दै कानुन व्यवसायीहरूले कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गर्दै जबराको राजीनामालाई बटम लाइन बनाएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले न्यायपालिका र कार्यपालिका बीचको सीमा रेखालाई समाप्त पारेको बताएका छन्। प्रधान न्यायाधीश जबराले आफूलाई कार्यपालिकाको रूपमा रूपान्तरण गरेको उनीहरूको दावी छ। शुक्रबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा गरेको धरना पश्चात बार भवनमा भएको संक्षिप्त कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले प्रधान न्यायाधीशले कार्यपालिका र व्यवस्थापिका बीचको सीमा रेखालाई समाप्त पारेको आरोप लगाउनु भएको छ। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहनुभएका महतोले प्रधान न्यायाधीशले आफूलाई कार्यपालिकाको रूपमा रूपान्तरण गरेको बताउनुभयो। अदालतको मर्यादा, स्वतन्त्रता, सेवाग्राहीको अपेक्षता र न्यायपालिकाको जनास्थालाई धरापमा पार्नुभयो, ध्वस्त पार्नुभयो र अझै ध्वस्त पार्ने उन्मुख हुनुहुन्छ। उहाँले न्यायपालिका र कार्यपालिका बीचको सीमारेखालाई समाप्त गर्नुभयो। उहाँले आफूलाई कार्यपालिकाको रूपमा रूपान्तरण गर्नुभयो।
वरिष्ठ अधिवक्ता विजय मिश्रले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले कानुन व्यवसायी र सेवाग्राहीको विश्वास गुमाएर असफल भएको टिप्पणी गर्नुभयो। प्रधान न्यायाधीशका कारण न्यायाधीशहरूको स्वाभिमानमा चोट पुग्नुका साथै कानुन व्यवसायीहरू शिर झुकाएर हिँड्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। न्यायाधीशहरूको स्वाभिमानमा चोट पुगेको छ। स्वाभिमान कानुन व्यवसायीहरू शिर झुकाएर हिँड्नु परेको अवस्था छ। वरिष्ठ अधिवक्ता हरिहर दाहालले न्यायालयमा देखिएको समस्याको सम्बन्धमा राजनीतिक दलका नेताहरू अब चुप लागेर बस्न नसक्ने बताउनुभयो। नेताहरू मौनता तोड्न बाध्य हुने उहाँको भनाइ छ। समस्या समाधानको दिशामा नेताहरूले आफ्नो भूमिका निर्वाह नगरे सरकारको अकर्मणीयताको विरुद्ध पनि आन्दोलन तेर्सिने उहाँले बताउनुभयो। उहाँले एक दिन बहिर्गमनको बाटो रोज्नै पर्छ। त्यो बहिर्गमनको बाटो नरोजिकन सुखै छैन भन्ने कुरा भन्न चाहन्छु। अहिले न्याय क्षेत्रको विद्यमान विकृति र विसङ्गतिको विरुद्ध पनि छैन, सरकारको अकर्मण्यताको विरुद्ध पनि यो आन्दोलन तेर्सिन्छ भन्ने कुरा विचार गर्नुहोस् भनेर। वरिष्ठ अधिवक्ता दाहालले प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन भनेकै राजीनामा भएको उल्लेख गर्नुभयो। प्रधान न्यायाधीशले राजीनामा नगरे पदच्युत हुन सक्ने उहाँको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकुस्थित नेपाल ओइल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। आज बिहान नेपाल ओइल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिएका हुन्। त्यस अवसरमा विद्यार्थी संगठनका नेताहरूले आम जनता र विद्यार्थीहरूलाई चुलो समेत बल्न नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल ओइल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रमा आबद्ध विद्यार्थी संगठन अनेरा स्ववियु क्रान्तिकारी नेकपा एकीकृत समाजवादीमा आबद्ध अनेरा स्ववियु सहितका विद्यार्थी संगठनका नेताहरूले ओइल निगमका भ्रष्ट कर्मचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न आह्वान समेत गरेका छन्। संयुक्त विद्यार्थी संगठनहरूले जनतालाई आहत हुने गरी बढाइएको मूल्य वृद्धि तत्काल फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका सत्तारूढ दलका नेताहरूलाई पनि दबाब दिइरहेका छन्। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्य वृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनेरा स्ववियुले पनि सरकार विरुद्धको आन्दोलनलाई चर्काएको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनता अत्यधिक मारमा परेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष महर्जनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनता अत्यधिक मारमा परेको बताउनुभयो। उहाँले नेपाल ओइल निगमलाई जनतासँग फेस गर्न पनि गाह्रो भएको बताउनुभयो। अध्यक्ष महर्जनले 12 दिनमै सरकारले तेलको मूल्य बढाउनु गलत भएको बताउनुभयो। उहाँले विद्यार्थी नेताहरूले मन्त्रीहरूको घर घरमा गएर आवाज उठाउनु पर्ने बताउनुभयो। अध्यक्ष महर्जनले सरकारको कूटनीतिका कारण जनता मारमा परेको बताउनुभयो। सिक्किम जस्तै हाम्रो नेपाल हो, भारतको एउटा चाहिँ अङ्ग हो र भारतमा मूल्य बढ्यो, त्यही कारणले हामीले पनि मूल्य बढाउनु पर्यो भनेर भन्नलाई बा भारतसँग मूल्य दाँच्ने हो भने इन्डियन ऑयल कर्पोरेसनले दिएको भावमै दिने बेच्ने नेपाल ऑयल निगमले भारतको मूल्यसँग किन दाँच्नु पर्यो? भारतको मूल्यसँगै दाँचेर त मूल्य काम गरिरहेछ उसले भने त्यो मूल्य दाँच्नुको अर्थै छैन। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि नघटाए सवारी साधन नचल्ने बताउनुभयो। उहाँले तेलको मूल्य वृद्धि नघटाए भाडा दर बढाउने चेतावनी समेत दिनुभयो। सिङ्गो देशका यातायात व्यवसायी 50% उपभोक्ता हामी हौँ। 50% सवारी साधन अब गाडी बस्न लागिसके, सवारी चल्दैनन्, अब हाम्रा सवारी चल्दैनन्। महासचिव सिटौलाले ओइल निगमलाई देशका राजनीतिक दलहरूले आफै चलाएको आरोप समेत लगाउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर नै चलेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा बसेको पार्टी स्थायी कमिटीको बैठकमा उहाँको उत्साहवर्धक ढङ्गले एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको सिलसिला नै चलेको बताउनु भएको हो। अध्यक्ष नेपालले डडेलधुरामा हालसालै एमालेको सिङ्गो जिल्ला कमिटी नै आफ्नो पार्टीमा प्रवेश गरेपछि देशभर त्यसको प्रभाव राम्रो परेको प्रतिक्रिया समेत दिनुभयो। उहाँले अन्य पार्टी पनि आफ्नो पार्टीमा एकताबद्ध भएर अघि बढ्ने विषयमा छलफल भइरहेको बताउनुभयो। अध्यक्ष नेपालले केपी ओली गुटे पार्टी विरुद्ध झुटा प्रचार गरिरहेको भन्दै त्यसका विरुद्धमा चोटिलो प्रहार गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। विपक्षमा केपी गुट पुरै लागेको र उसले अनावश्यक आरोप लगाइरहेको छ, झुटा प्रचार गरिरहेको छ र त्यसको सशक्त प्रतिवाद गर्ने कुराको सन्दर्भमा हाम्रो पार्टीलाई अझै चोटिलो र ढालिलो बनाउने कुरामा कमी भएको। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन चुनावसम्मै जाने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचन र उपनिर्वाचनमा सत्तारूढ दलहरूले मिलेर उम्मेदवारी दिने सहमति गरिएको पनि बताउनुभयो। चुनावमा मिलेर उम्मेदवार, दोस्रो कतिपय प्रतिनिधि सभा र प्रदेश सभाको पनि स्थान रिक्त छ। रिक्त स्थानमा हुने उपनिर्वाचनमा पनि हामी मिलेरै जानेछौँ। अध्यक्ष नेपालले निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले 3 वटै तहको निर्वाचनमा एकैपटक गर्ने आफूहरूले सोच बनाए पनि त्यसरी गर्न कानुन नियमले मिल्ने नमिल्ने छलफल गरेर अघि बढ्ने बताउनुभयो। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले लोगो सार्वजनिक गर्नुभएको हो। लोगोमा पार्टीको चुनाव चिन्ह सूर्य र गैडाले पार्टीको झण्डा बोकेको राखिएको छ। चितवन गैडाका लागि प्रख्यात भएकाले लोगोमा गैडा पनि समावेश गरिएको महाधिवेशन प्रचार समितिका संयोजक योगेश भट्टराईले जानकारी दिनुभयो। पार्टीका कार्यालय सचिव शेरबहादुर तामाङले महाधिवेशनमा पार्टीका सदस्यहरूले सहयोग स्वरूप उपलब्ध गराउने कम्तीमा 100 सहयोग उपलब्ध गराउनका लागि क्यूआर कोड सार्वजनिक गर्नुभयो। पत्रकार सम्मेलनमा पार्टीका महासचिव पोखरेलले राष्ट्रिय राजनीतिलाई सही दिशा दिने गरी पार्टीको महाधिवेशन सम्पन्न हुने दावी गर्नुभयो। उहाँले महाधिवेशनबाट पार्टीको नेतृत्व सहमतिमै चयन हुने बताउनुभयो। हाम्रो देशभरिकै पार्टीका साथीहरूको सबै पार्टीका जिम्मेवार नेताहरूको त्यही मानसिकता छ, त्यही स्पिरिट छ। हामी सहमतिका साथ अगाडि बढ्छौँ र मैले भने नेसनल पोलिटिक्समा जो पोललाई लिड गर्दैछ एमाले त्यो पोललाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि पनि हामीहरू त्यसरी अगाडि बढ्छौँ। यसैबीच नेकपा एमाले महाधिवेशनमा पहिलो पटक भित्ते लेखन र कागजको पोस्टर प्रयोग नगर्ने भएको छ। महाधिवेशन प्रचार कमिटीका संयोजक योगेश भट्टराईले महाधिवेशनमा भित्ते लेखन र कागजको पोस्टर प्रयोग गर्न प्रतिबन्ध लगाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। यसपल्टको प्रचार प्रसारमा मूलतः हामीले सोसल मिडियाहरू, पार्टीका आफ्ना साइटहरू छन्, युट्युब छ, पार्टीको आफ्नो वेबसाइट छ, पार्टीको आफ्नो फेसबुक पेजहरू छन्, तिनै माध्यमबाट बढी प्रयोगमा ल्याउँछौँ र त्यसमार्फत नै तपाईँहरूलाई हामीले आफ्नो सूचनाहरू सम्प्रेषित गर्नेछौँ। एमाले महाधिवेशनमा सञ्चार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीहरूका लागि छुट्टै मिडिया डेस्कको समेत व्यवस्था गर्ने जनाएको छ। एमालेका महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेत्र विक्रमचन्द विप्लव समूह माओवादी केन्द्रमा नै फर्कने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका
नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विप्लव माओवादी केन्द्रमा नै फर्कने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको बताउँदै मोहन वैद्य, किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अघि बढाउन सकिने बताउनुभयो। अध्यक्ष दाहालले कोही एक व्यक्तिको चाहनामा र लहर चल्दैमा क्रान्ति नहुने भन्दै प्रचण्ड नेपाली जनताले जन्माएको बताउनुभयो। क्रान्ति असाध्य ठुलो काम हो, महान कार्य हो। त्यो एउटा दुईटाको इच्छाले मात्रै पुरा हुने कुरा होइन। त्यसको आफ्नो नियम छ। समाज विकासको नियम जस्तै क्रान्तिको विकासका पनि आफ्ना केही सैद्धान्तिक मान्यताहरू हुन्छन्, केही मूलभूत नियमहरू हुन्छन्। त्यो अनुसार त्यो परिचालित हुन्छ। कार्यक्रममा अध्यक्ष दाहालले एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने बताउनुभयो। उहाँले एउटा समयमा जनता, आन्दोलन, समय र सङ्घर्ष, सही विचार र बलिदानबाट मात्रै प्रचण्ड पैदा हुन सक्ने बताउनुभयो। युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैन। थुप्रै मार्च हुने, थुप्रै लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। एउटा समय र एउटा कालमा जनताले पैदा गर्ने हो, आन्दोलनले, सङ्घर्षले, बलिदानले पैदा गर्ने हो, सही विचारले पैदा गर्ने हो, सही निर्णयहरूले पैदा गर्ने हो। त्यो पैदा गरेको कुरालाई वर्ग सङ्घर्षको रूपमा प्रतिक्रियावादीले त्यसलाई सिद्ध्याउन खोज्छन्। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरू माओवादी क्रान्तिको उपलब्धि उल्ट्याउने षड्यन्त्रमा लागि परेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 397 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। 9134 जनाको PCR परीक्षण गर्दा 355 जना र 1932 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 397 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 389 जना संक्रमण मुक्त भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,452 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,479 पुगेको छ भने 7,97,448 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित संख्या 7,498 रहेको छ। सरकारले कोरोना विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने भएको छ। शुक्रबार फाइजर बायोएनटेक प्रयोग गरी सञ्चालन हुने कोभिड-19 खोप अभियानबारे पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रममा कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप अभियान सञ्चालन गर्ने जानकारी दिइएको हो। खोपको पहिलो मात्रा कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालहरूमा उपलब्ध हुनेछ। खोप बचत भएमा मङ्सिर 5 देखि 7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखेर 12 देखि 17 उमेर समूहका व्यक्तिहरूलाई लगाइनेछ। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21 देखि 28 दिनपछि अर्थात् मङ्सिर 27 देखि पौष 2 गतेसम्म दिइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यो खोप 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्र दिन मिल्ने भएकाले सोही उमेर समूहलाई मात्र लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर दाहालले बताउनुभयो। 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगका बिरामीहरू भन्नाले के बुझ्छौँ त हामी भन्यो भने मुटुको बिरामी भई अपरेसन गरेका औषधि प्रयोग गरिरहेका बिरामीहरूलाई बुझ्छौँ एउटा। अर्को चाहिँ मृगौलाको समस्या भई मृगौला फेरेका वा डायलाइसिस गराइरहेका औषधि सेवन गरिरहेका बिरामीहरूलाई हामी बुझ्छौँ। र त्यस्तै जुनसुकै प्रकारको क्यान्सर पहिचान भई उपचारमा रहेका बिरामीहरूलाई बुझ्छौँ हामी। त्यस्तै गरेर अर्को चाहिँ फोक्सोको समस्या भई चिकित्सकको पूर्जा बमोजिम औषधि सेवन गरिरहेका बिरामीहरू भनेर बुझ्छौँ। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले यस खोपको माग धेरै भए पनि दीर्घरोगीलाई नै दिइने बताउनुभयो। उहाँले नेपालमा पनि अल्ट्रापोल्ट खोप सञ्चालन गर्न सकिन्छ भनेर देखाउने अवसर भएको बताउनुभयो। हामी अल्ट्रा कोल्ड चेनको खोपहरूलाई पनि चलाउन सक्छौँ हामी भनेर चाहिँ देखाउने अवसरको रूपमा हामीले यसलाई लिनुपर्ने अवस्था छ। अहिले हामीले दीर्घ रोगी नै आइडेन्टिफाई गर्नुपर्ने कारण छ, किनभने 12 देखि 17 वर्षलाई पनि हामी धेरै क्यान्सरका बिरामी हुनुहुन्छ। बालबालिकामा विभिन्न खालका लङ क्रोनिक डिजिजहरू फोक्सोका मुटुका भएका व्यक्तिहरू जसले योभन्दा अगाडि खोप पाउनु भएको छैन।
स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्ने बताउनुभयो। उहाँले कोरोना भाइरसको जोखिम कायमै रहेकाले मास्क, सामाजिक दूरी र सरसफाइलाई ध्यान दिन आवश्यक रहेको बताउनुभयो। कवचधारी जस्तो हुन्छ यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब हामीले सबै यो मास्कहरू अझै पनि लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसपछि चाहिँ दूरीको पनि कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। खोप दीर्घरोग भएको तथा उपचार गराइरहेको पूर्जा उमेर खुल्ने प्रमाणपत्र देखाएपछि लगाउन पाइनेछ। यो खोप कोरोना विरुद्धको अन्य खोप लगाएको 12 वर्षभन्दा कम उमेरको पहिलो मात्रा लगाएपछि गम्भीर प्रकारको एलर्जिक प्रतिक्रिया भएको व्यक्तिहरूले लगाउन नहुने महाशाखाले जनाएको छ। विगत लामो समयदेखि आन्दोलनरत धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूको मागलाई सम्बोधन सहित स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आज प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउनु भएको छ। प्रतिष्ठानले कोभिड महामारीको समयमा कर्मचारीहरूलाई तलब भत्ता नदिएको, अन्य पदाधिकारी र विद्यार्थी लगायतका माग सम्बोधन नगरेको विषयलाई लिएर लामो समयदेखि कर्मचारीले आन्दोलन गर्दै आएका थिए। प्रतिवेदनमा स्वास्थ्य मन्त्री खतिवड़ाले बीपी कोइराला प्रतिष्ठानको आन्दोलनरत पक्षको विषयमा प्रतिवेदन पेश गरेको बताउनुभयो। प्रतिवेदन बुझाएका छौँ। बीपी कोइराला प्रतिष्ठानलाई लिएर आयोग बन्नुको अर्थ नै त्यहाँ केही न केही समस्या थियो भन्ने कुरो त आयोग बन्नुबाट नै पुष्टि हुन्छ। अब हामीले 3 सदस्यीय आयोग बनेको थियो, जसमा यस मन्त्रालयका सचिव र धरान नगरपालिकाका मेयर मेरो अध्यक्षतामा कुलपति प्रधानमन्त्रीले गठन गर्नुभएको थियो। मन्त्री खतिवड़ाको अध्यक्षतामा गठन भएको आयोगमा मन्त्रालयका सचिव, धरान नगरपालिकाका मेयर र कुलपति प्रधानमन्त्री शेरबहादुर देउवा रहनु भएको जानकारी समेत दिनुभएको थियो। अवधि 5-7 दिनको समय दिएर सिनेटको बैठक बोलाउँछौँ, प्रधानमन्त्रीजीले बोलाउनुहुन्छ र त्यो सिनेटको बैठकबाट यसलाई यो प्रतिवेदनलाई आधार मानेर हामी निर्णयमा पुग्छौँ। मन्त्री खतिवड़ाले 21 दिनभित्र प्रतिवेदन तयार गरी अबको 1 साताभित्र बीपी प्रतिष्ठान आयोगको सिनेट बैठक बस्ने जानकारी गराउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जनगणनाले देशको विकास निर्माणका लागि योजना बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। शुक्रबार आफ्नै सरकारी निवास बालुवाटार पुगेको केन्द्रीय तथ्याङ्क विभागको टोलीलाई आफ्नो विवरण टिपाइसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले जनगणनाले देशको विकास निर्माणको योजना तर्जुमा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको हो। जनगणनाको प्रश्नावलीमा धेरै विषयवस्तु समेटिएको भन्दै उहाँले प्रश्न अनुसारको सही उत्तर दिएमा देशको यथार्थ चित्र आउन सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। सबै विषयवस्तुलाई समेटेर क्वेसनरहरू बनाएको छ र त्यो अनुसारका सही उत्तर दिँदाखेरि देशको सही चित्र चाहिँ प्रकट हुन सक्छ। देशको ऐनामा अनुहार प्रष्ट देखिसकेपछि जति खुलेर आफ्नो विवरण दिन्छ, ऐना सफा ऐनामा अनुहार हेरे जस्तो हुन्छ। अध्यक्ष तिमल सिन्हाले जनगणनामा टिपाएको विवरणहरू गोप्य हुने भन्दै खुलेर आफ्नो सही विवरण गणकलाई टिपाउन पनि सबैलाई आग्रह गर्नुभएको छ। गत कार्तिक 25 गतेदेखि सुरु भएको 12औं राष्ट्रिय जनगणना मङ्सिर 9 गतेसम्म हुनेछ। प्रकोप पूर्व तयारी सञ्जाल नेपाल डिपिनेटले विपद जोखिम न्यूनीकरण नगरेसम्म नेपालले लिएको दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने धारणा राखेको छ। विपद जोखिम न्यूनीकरणमा योगदान गर्दै आएको संस्था डिपिनेटले शुक्रबार आफ्नो 13औं वार्षिक साधारण सभा कार्यक्रम गरेको छ। कार्यक्रमकै बीच अन्तर्राष्ट्रिय सहकार्य र विपद व्यवस्थापनमा निजी क्षेत्रको भूमिका विषयक गोष्ठीमा विपद र यसका जोखिम न्यूनीकरणलाई विकासका हरेक पक्षसँग मूल प्रवाहीकरण गरी अगाडि नबढ्दासम्म दिगो विकास पनि सम्भव नहुने धारणा राखिएको हो। नेपाल विपद जोखिमको अग्रपंक्तिमा भएको मुलुक भएको कारण आवश्यक तयारी नभए सरकारको सुखी नेपाली समृद्ध नेपालको अभियान पनि सफल हुन नसक्ने भनाइ राखिएको छ।
एउटा चाहिँ विकासोन्मुख देशले वर्षको अरबौँ रुपियाँ चाहिँ हामीले विभिन्न खालका विपदबाट चाहिँ क्षति बिहोर्नु परिरहेको छ। त्यसले गर्दा हाम्रो इकोनोमिक डेभलपमेन्टमा पनि यसले चाहिँ ठुलो असर गरिरहेको छ। त्यही भएर अहिले हामीले के एउटा जोडाम दिएको छ, यो चाहिँ साँच्चीकै विपदले आर्थिक क्षेत्रमा कति लसेस गर्यो भन्ने कुराको एउटा अध्ययन अनुसन्धान हुन जरुरी छ। अहिले वास्तवमा हामीले 1 रुपियाँ लगानी गर्ने हो पूर्व तयारीमा भने 10 रुपियाँ चाहिँ भोलि विपदबाट हुने जुन त्यो चाहिँ खर्च छ, त्यसलाई चाहिँ नोक्सानी छ, त्यसलाई हामीले बचत गर्न सक्छौँ। कार्यक्रममा ऐन, राष्ट्रिय नीति र रणनीतिक कार्य योजनालाई प्रभावकारी कार्यान्वयन गर्ने कुरा सबैभन्दा प्रमुख चुनौतीको रूपमा रहेको छ। तसर्थ यसको प्रभावकारी कार्यान्वयनका लागि संघीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र सबै सरकारवालाहरू जिम्मेवार भएर लागि पर्नुपर्ने आवश्यकता रहेको औल्याइएको छ। कार्यक्रममा विपद न्यूनीकरणमा सघाउ पुर्याउने विभिन्न सङ्घ संस्था र प्रतिनिधिलाई पुरस्कृत समेत गरिएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल आयल निगमले पछिल्लो समय पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता नहुने प्रतिक्रिया दिएको छ। निगमले अहिलेको अवस्थामा मूल्य वृद्धि फिर्ता लिन नसकिने प्रतिक्रिया दिएको हो। अन्तर्राष्ट्रिय बजारमै निरन्तर इन्धनको मूल्य बढेका कारण पेट्रोलियम पदार्थमा समायोजन अनुरूप मूल्य बढाइएको निगमले स्पष्ट पारेको छ। पेट्रोलियम पदार्थ पूर्ण रूपमा अन्य मुलुकमा निर्भर हुने विषय भएकाले अन्तर्राष्ट्रिय बजारमा हस्तक्षेप गर्न नसकिने निगमले प्रस्ट्याएको छ। मूल्यवृद्धि नगर्दा निगमलाई चालु आर्थिक वर्षमा 52 अर्ब बढी घाटा हुने निगमको भनाइ छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको व्यापारिक प्रदर्शनी सुरु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले व्यापारिक प्रदर्शनीको उद्घाटन गर्नुभयो। जुत्ता उद्योगी स्वयंले नै स्टल राखेका कारण प्रदर्शनीमा बजारमा भन्दा सस्तो दरमा जुत्ता पाइने आयोजकको दाबी छ। प्रदर्शनीको उद्घाटन गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले भर्खरै कोरोनाको कहरबाट अर्थतन्त्र पूर्ववत अवस्थामा फर्कदै गर्दा बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको अभावले अर्थतन्त्र पुनः डामाडोल हुने हो कि भन्ने आशंका रहेको बताउनुभयो। लिक्विडिटीको जुन एउटा चाहिँ क्राइसिसको चाहिँ हिसाबले चाहिँ हेर्दाखेरि यो कोभिडबाट चाहिँ बन्द भएका उद्योग व्यवसायहरूलाई एउटा पहिलेकै लयमा चाहिँ फर्काउनको लागि, भइरहेको चाहिँ व्यवसायलाई चाहिँ एक्सपान्सन चाहिँ गर्नको लागि र नयाँ उद्योग व्यवसायहरूलाई चाहिँ अगाडि बढाउनको लागि जुन एउटा चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट हुन्छ बैंक तथा वित्तीय संस्थाबाट, त्यो चाहिँ वास्तवमा अहिलेको अवस्था हेर्दाखेरि आउने दिनमा वास्तवमा अझै असहज हुने हो कि भन्ने कुरा चाहिँ देखिएको अवस्था चाहिँ छ। प्रदर्शनी कार्तिक 26 गतेदेखि मङ्सिर 13 गतेसम्म सञ्चालन हुनेछ। अवलोकनकर्ताहरूलाई आकर्षित गर्न छाला, जुत्ता तथा वस्तुमा 15 देखि 50% सम्म छुटको व्यवस्था समेत गरिएको आयोजकले जनाएको छ। प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 100 भन्दा धेरै स्टल राखिनेछन्। प्रदर्शनीमा करिब 2 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको अनुमान छ। चालु आर्थिक वर्षभित्रमा काठमाडौँ उपत्यकामा वैकल्पिक व्यवस्थाका लागि पानी ल्याउने मुहानको पहिचान हुने भएको छ। ललितपुरको ठोस्ने खोलामा शुक्रबार खानेपानी मन्त्रालयको टोलीले प्रारम्भिक अनुसन्धानका लागि पुगेर अध्ययन गरेको छ। मेलम्ची खानेपानी आयोजनामा बाढीले क्षति पुगेसँगै वैकल्पिक व्यवस्थापनका लागि मन्त्रालयले ठोस्ने खोलाको पानी ल्याउनका लागि अध्ययन थालेको हो। अब खेलकुद समाचार।
ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिकाले राजधानीमा जारी उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको फाइनलमा स्थान बनाएसँगै राष्ट्रिय लीगमा स्थान पक्का गरेका छन्। ललितपुर स्थित एन्फा मुख्यालयको मैदानमा सम्पन्न सेमी फाइनल खेलमा सुखद नतिजा निकाल्दै ललितपुर र धनगढीले राष्ट्रिय लीगमा स्थान पक्का गरेका हुन्। शुक्रबार दिउँसो भएको दिनको पहिलो सेमी फाइनल खेलमा ललितपुरले कन्काई नगरपालिका झापालाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाउँदा राष्ट्रिय लीगका लागि योग्य भएको हो। ललितपुरको जितमा कप्तान निर्मला विकले तेस्रो मिनेटमा गरेको गोल नै निर्णायक भएको थियो। प्रतियोगिता अन्तर्गत शुक्रबारै सम्पन्न दिनको दोस्रो तथा अन्तिम सेमी फाइनल खेलमा गौरी गंगा नगरपालिकालाई 4-0 गोल अन्तरले हराउँदै फाइनलमा स्थान बनाउँदै धनगढी पनि राष्ट्रिय लीगका लागि छनौट भएको छ। 31 टोलीको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेल आइतबार हुनेछ। खेल सातोबाटो स्थित एन्फा मुख्यालयको मैदानमा हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख नगद पुरस्कार पाउनेछ भने उपविजेताले 3 लाख र फेयर प्ले टिमले 50,000 तथा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागत तर्फ उत्कृष्ट हुनेले समान 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। मङ्सिर 3 गतेबाट आयोजना हुने शहीद स्मारक ए डिभिजन लीगका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टिकट दर निर्धारण गरेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा एन्फाले आयोजना गरेको पत्रकार सम्मेलनबाट दर्शकलाई रङ्गशालामा प्रवेश दिने तयारी भएको भन्दै टिकटको मूल्य निर्धारण गरेको जनाएको हो। दर्शकहरूलाई सहज होस् भनेर साधारण प्यारापिटमा 100 मात्रै तोक्ने र भिआइपी प्यारापिटमा सिट पनि थोरै छ। हामीले चाहिँ 500 रुपियाँ तोक्ने र हामीले अब परिषदसँग पनि रिफ्रेसमेन्टको स्टलहरू राख्नका लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हामीले अब दर्शकहरूको रिफ्रेसमेन्टका कुराहरू पनि गर्छौँ। ए डिभिजन लीगका निर्देशक सञ्जीव मिश्रले 2 चरणका खेल तालिका सार्वजनिक भइसकेको र बाँकी खेलका लागि खेल स्थलको टुङ्गो लागिसकेपछि निर्धारण हुने सङ्केत गर्नुभयो। मङ्सिर 3 गते शुक्रबार, शनिबार, आइतबार गर्ने भनेर भनेको थियो, तर 3वटा म्याच गर्नको लागि चाहिँ हामीसँग सफिसियन्ट रेफ्री डिपार्टमेन्टले चाहिँ 3वटा म्याच गर्नको लागि चाहिँ सफिसियन्ट रेफ्री छैन। त्यस कारणले चाहिँ उहाँहरूको सल्लाह चाहिँ एक दिनमा चाहिँ 2वटा मात्र म्याच गरिदिनुहोस् भन्ने अनुरोध अनुसारले चाहिँ हामी शुक्रबार 2वटा म्याच, शनिबार 2वटा म्याच, आइतबार 1वटा म्याच र सोमबार 2वटा म्याच गर्छौँ। मनाङ मर्स्याङ्दी क्लबको होम ग्राउन्ड पोखरा रङ्गशाला भएकाले केही खेल त्यहाँ गराउने विषयमा पनि छलफल भइरहेको एन्फाले जनाएको छ। यसअघि कार्तिक 29 गतेदेखि नै लिग सुरु हुने बताइए पनि अन्तिम समयमा आएर आयोजक एन्फाले प्राविधिक कारण देखाउँदै लिग 3 दिनपछि धकेलिएको हो। लिग सञ्चालनका लागि एन्फाको बजेट करिब 6 करोड 50 लाख रुपैयाँ रहेको र त्यसमध्ये 1 करोड 50 लाख हाराहारीमा कतार एयरवेजले बेहोर्नेछ। नयाँ सिजनको लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्, जस अन्तर्गत मङ्सिर 3 गते फ्रेन्च र सातोबाटो युथ क्लब बीच दशरथ रङ्गशालामा उद्घाटन खेल हुनेछ। आसन्न शहीद स्मारक ए डिभिजन लीगमा सङ्कटा क्लब र युक्यान बीच स्पोर्ट्स किट्स प्रायोजन सम्बन्धमा सम्झौता भएको छ। शहीद स्मारक ए डिभिजन क्लब सङ्कटाले शुक्रबार एक कार्यक्रमको आयोजना गरी युक्यानसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको हो। युक्यानका प्रमुख कार्यकारी निर्देशक राजेन्द्र महर्जन र क्लबका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र सिक्राकारले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता भएसँगै युक्यानले क्लबलाई 10 लाख रुपैयाँ बराबरको स्पोर्ट्स किट्स प्रदान गर्ने युक्यानका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र महर्जनले फुटबल प्रतिको लगावकै कारण क्लबहरूलाई प्रायोजन गरेको बताएका छन्। यस्तै हिमालयन ब्याङ्क लिमिटेड सङ्कटाको सह प्रायोजनको रूपमा जोडिएको सङ्कटालाई ब्याङ्कले एक सिजनको लागि 10 लाख रुपैयाँ उपलब्ध गराउने क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले जानकारी दिएका छन्। सोही कार्यक्रममा रवि सिलवालको कप्तानीमा क्लबले 22 सदस्यीय टोली पनि सार्वजनिक गरेको छ, जसमध्ये 3 अफ्रिकन तथा 1 भारतीय खेलाडी समावेश रहेका छन्। शहीद स्मारक ए डिभिजन लीग मङ्सिर 3 गतेबाट आयोजना हुँदैछ, जसमा 14 क्लबले लीगमा प्रतिस्पर्धा गर्दैछन्। अब मौसम समाचार। आज राति प्रदेश 1 र प्रदेश 2 लगायत अन्य प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम
सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री सुलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित भएको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। एसोसिएसनले प्रधानमन्त्री जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भन्दै आज बिहान 10 देखि 12 बजेसम्म सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको थियो। धरनाका बावजुद प्रधानमन्त्री जबरा भने करिब 11 बज्नै लाग्दा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश गर्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर नै चलेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले डडेलधुरामा हालसालै एमालेको सिङ्गो जिल्ला कमिटी नै आफ्नो पार्टीमा प्रवेश गरेपछि देशभर त्यसको प्रभाव राम्रो परेको प्रतिक्रिया समेत दिनुभयो। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेको स्थित नेपाल ओइल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको भन्दै नेपाल ओइल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गरेका छन्। संयुक्त विद्यार्थी संगठनका नेताहरूले ओइल निगमका भ्रष्ट कर्मचारीलाई सामाजिक रूपमा बहिष्कार गर्न आह्वान समेत गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अर्को वर्ष इजिप्टमा हुने भएको छ। ग्लास्गोमा भएको COP26ले नै 2022मा COP27को आयोजना गर्ने जिम्मेवारी इजिप्टलाई सुम्पिएको समाचार संस्था रोइटर्सले जनाएको छ। त्यस्तै COP28 भने सन् 2023मा संयुक्त अरब इमिरेट्समा गर्ने निर्णय पनि भएको सम्मेलनका आयोजकहरूले जनाएका छन्। ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिकाले राजधानीमा जारी उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको फाइनलमा स्थान बनाएसँगै राष्ट्रिय लीगमा स्थान पक्का गरेका छन्। पहिलो सेमी फाइनल खेलमा ललितपुरले कङ्काई नगरपालिका झापालाई 1-0ले पराजित गरी फाइनलमा स्थान बनाउँदा दोस्रो तथा अन्तिम सेमी फाइनल खेलमा गौरीगङ्गा नगरपालिकालाई 4-0ले हराउँदै धनगढी पनि राष्ट्रिय लीगका लागि छनौट भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।